आदरणीय दर्शकबिन नमस्कार, यहाँहरूलाई बिजनेस टुडेमा स्वागत छ। म सचिन दाहाल। हामी यस कार्यक्रममा विभिन्न व्यावसायिक क्षेत्रमा लागिपरेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। व्यवसायको स्थितिको बारेमा यहाँ कुराकानी गर्नेछौँ भनेदेखि अहिलेको अवस्था के छ यो विषयमा पनि हामी कुराकानी अगाडि बढाउनेछौँ। आज मेरो पाहुना हुनुहुन्छ रमन ग्रुप अफ कम्पनीका सिइओ रमन महतो हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ, स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ रमन सर यहाँलाई। नमस्ते। आराम सन्चै हुनुहुन्छ? सन्चै। रमन जनरल अनि रमन कन्स्ट्रक्सन यो सञ्चालन गर्दै आइरहनु भएको छ, होइन? कहिलेबाट सुरु गर्नुभयो तपाईँले? हाम्रो रमन ग्रुप अफ कम्पनीज मध्ये दुईवटा सिस्टर अर्गनाइजेसन छ, रमन कन्स्ट्रक्सन। हाम्रो सुरुवात रमन कन्स्ट्रक्सनबाट भएको, अब सँगसँगै हाम्रो रमन जेनरल सिस्टर कम्पनी पनि छ जसको अन्डरमा चाहिँ हाम्रो सब्सिडी कम्पनीजहरू छ, ग्रुप अफ कम्पनीज। हाम्रो कन्स्ट्रक्सनको सुरुवात लगभग 40 वर्ष पहिले मेरो बुवाले, मेरो फादरले स्टार्ट गर्नुभएको। म लगभग धेरै सानै थिएँ, 40 इयर्सहरूको अलमोस्ट। त्यसपछि अलिकति फर्मल्ली 1990 हामीले चाहिँ एउटा प्राली, मेरो बुवाले प्राली इस्ट्याब्लिस गरेर कन्स्ट्रक्सन सेगमेन्ट चाहिँ हाम्रो अगाडि बढ्यौँ। त्यसपछि लगभग 12-13 वर्ष अगाडि अराउन्ड 2004 हामीले रमन जेनरल इस्ट्याब्लिस गऱ्यौँ। अनि यही हो सन आफ्टर रमन जेनरल हामीले चाहिँ अब अहिले यो क्षेत्रमा लागिरहँदा होइन कस्तो हुँदो रहेछ अनुभव, त्यो विषयमा भनिदिनुहोस् न। अब बिजनेस भनेको इट्स अ भेरी स्ट्रेसफुल जब, होइन? मान्छेले अब बिजनेस गर्ने मान्छेले अभियसली पैसा पनि कमाउँछन्, होइन? अनि इट्स नट इजी, होइन? यु हेभ टु म्यानेज पिपल। सबसे वर्स्ट जब इन द वर्ल्ड इज टु म्यानेज पिपल, होइन? अनि हाम्रो अर्गनाइजेसनमा अहिले 1000+ इम्प्लोइ छ, डाइरेक्ट इम्प्लोइ अन्डर आवर पेरोल। अब बाहिरको हाम्रो अरू सब कन्ट्र्याक्ट र अरू के अरे अरू कन्ट्र्याक्टमा गर्ने लेबर बाहेक वी ह्याभ 1000+ इम्प्लोइज। अनि गाह्रो छ भनौँ। कसरी बुझ्नु भएको छ यो क्षेत्रलाई चाहिँ? अब लामो अनुभव यहाँको भएको छ, होइन? अब जुन गाह्रो साह्रोको अवस्थाको कुरा त भइ नै हाल्छन् व्यवसाय गरिरहँदाखेरि। यो क्षेत्रलाई चाहिँ तपाईँको बुझाइमा के छ? अब कन्स्ट्रक्सन क्षेत्र नेपाल जस्तो ठाउँमा, होइन, वेयर एभ्रिथिङ इज अनअर्गनाइज, केओटिक छ, स्पेसली रिसोर्स म्यानेजमेन्ट, वी हेभ टु इम्पोर्ट एभ्रिथिङ टु दिस कन्ट्री, होइन? इट्स अल अबाउट पुटिङ थिङ्स टुगेदर, होइन? रिसोर्स म्यानेजमेन्टको कामहरू हो कन्स्ट्रक्सन भनेको। त्यसपछि रेगुलेसन र लेजिस्लेसनको कुराहरू आउँछ, होइन? इट्स नट लाइक हामीले अरू कन्ज्युमर प्रडक्ट किने जस्तो, होइन? होइन, एभ्रिथिङ ह्याज टु गो थ्रु अ सर्टेन फ्रेमवर्क एन्ड पेपर वर्क। त्यही भएर इट्स अ भेरी के अरे लाइबिलिटी धेरै छ, एक्सपोजर रिस्क धेरै हुन्छ, र त्यही अनुसारको बर्डन पनि हुन्छ। अनि खासै रोज्नु भयो तपाईँले यो साइडलाई, होइन? के रहेछ यो क्षेत्रमा? मैले रोजेको भन्दा पनि अब बिजनेस कुनै पनि व्यक्तिको करियरै हुनु भन्नुहोस्, थोरै मान्छे यस्तो होला जसले चाहिँ आफूले जे गर्छु भनेको हुन्छ त्यही गर्ने मान्छेहरू धेरै नै कम हुन्छ। युजली द वर्ल्ड भनेको परिस्थितिले चल्ने हो, होइन? अब म पनि अब सानो हुँदा अब डिफ्रेन्ट ड्रिम्स थियो। ड्रिम्स पनि कस्तो भने एज अनुसार चेन्ज हुँदै जान्छ, मार्केटको सिचुएसन इन्भाइरोमेन्ट अनुसार कहाँनिर अपर्च्युनिटी छ, होइन? बेसिकली अपर्च्युनिटी पुट्स यु इन अ प्लेसेस वेयर यु तपाईँले नसोचेको ठाउँहरूमा हुन्छ, होइन? अब मेरो बुवाले अब कन्स्ट्रक्सन सेक्टरमा एउटा अपर्च्युनिटी देख्नुभयो, पाउनुभयो त्यतिखेर एक्सपोजर, अब त्यो हिसाबले सुरुवात भयो। त्यसपछि अब देन हामी आयौँ, म मेरो ब्रदर हुनुहुन्छ, होइन? हामी आएपछि अब हाम्रो जेनेरेसनले अब के कुरामा अपर्च्युनिटी देख्दै गयौँ, जस्तै अहिले हामीले अब मल्टिपल अरू कम्पनीजहरू इस्ट्याब्लिस गऱ्यौँ। यो चाहिँ अपर्च्युनिटी र के अरे डिमान्डले गरेर नै हामी अरू सेगमेन्टमा डाइभर्सिफाई भयौँ। जस्तो यो क्षेत्रमा जुन यो ह्यान्डल गरिरहनु भएको छ, होइन, के कस्ता गाह्रो साह्रोहरू के हुँदो रहेछन् त? गाह्रो मैले अघि भने जस्तै के अरे म्यानेजमेन्ट, होइन? इट्स डिफिकल्ट टु गेट द जब डन अन टाइम, है? किनभने यहाँको कल्चर र माइन्डसेट, इन्क्लुडिङ इम्प्लोइको माइन्डसेट, मान्छेको माइन्डसेट एकदम लेट ब्याक कल्चर छ।
डेडलाइन को मिनिङ थाहा छैन सो पिपल हियर डोन्ट अपरेट अन टाइम हैन टाइम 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 केरे टाइमली केही कुरा गर्ने भन्ने माइन्डसेट छैन त्यो हिसाबले वी आर अलवेज ल्यागिङ बिहाइन्ड र प्रोडक्टिभिटी कम हुनु कारणै यही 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 कुराहरू अनि फाइदा चाहिँ के कस्ता हुँदा रहेछन् फाइदा अब इन टर्म्स अफ केरे प्रॉफिटेबिलिटी को कुरा गर्नुभयो कि यो जस्तो हुन्छ नि यो क्षेत्रमा लागिरहँदाखेरि कमाईको कुरा आउँदो छ अब जुन अपर्च्युनिटीको कुरा गर्नुभयो यहाँले होइन अवसरहरू धेरै पाइन्छ पनि सारा गाह्रा पनि हुन्छ अब यसमा यो क्षेत्रमा फाइदा चाहिँ कतिको हुँदो रहेछ फाइदा मैले अहिलेसम्म कति फाइदा गरेँ कुन प्रोजेक्टमा भन्ने मलाई पनि सायद थाहा छैन होला बिकज इट्स नट इजी होइन टु मोनिटर प्रोफिटेबिलिटी गाह्रो छ है अब एज लङ एज वी आर सस्टेनिङ हाम्रो गोल भनेको सस्टेन गर्नु हो होइन मार्केट लिडर हुनु हो वेन यु बिकम मार्केट लिडर डेफिनेटली देयर इज सम रुम टु मेक मनी होइन अब कन्स्ट्रक्सन कम्पनी यस्तो चिज हो कि इट टेक्स अलमोस्ट 30 to 40 years जस्ट टु बिल्ड यर प्रोफाइल है अन्टिल एन्ड अनलेस यु डोन्ट हेभ अ स्ट्रङ प्रोफाइल यु डोन्ट मेक मनी होइन त हाम्रो यहाँ दुई जेनेरेसन त लगभग प्रोफाइल बनाउनै बितिसक्यो अब यसको भ्याल्युहरू मेबी इट विल बी फ्रुटफुल इन इयर्स टु कम अब कन्स्ट्रक्सनको डिमान्ड बढ्दैछ त्यो हिसाबले अब डेफिनेटली वी हेभ सम होप योजना चाहिँ के छ योजना पनि त अब होला होइन छ हामीसँग अब नेपालमा हाम्रो पोजिसन अहिले इन अ कन्स्ट्रक्सन सेगमेन्टमा हामी टप 3 पर्छौँ है र योजनाहरू हामीले नेसनल लेभलको प्रोजेक्टहरू थुप्रै गरिराखेका छौँ काठमाडौँमा मेलम्चीको प्रोजेक्टहरू लगभग वेयर मेजर प्लेयर इन मेलम्ची प्रोजेक्ट धेरै कन्ट्र्याक्टहरू छन् हामीसँग मेलम्चीको रिङ रोडभित्र हाम्रो कामहरू भइरहेका छन् वी वर्क 24 hours a day अनि गाह्रो छ काम किनभने यहाँ रिसोर्स म्यानेजमेन्ट सिटीमा होइन गाडी तपाईँलाई के अरे सिटीभित्र छिर्न दिँदैन राति काम गर्नुपर्छ के अरे इम्प्लोइ म्यानेजमेन्ट होइन अब राति काम गर्न धेरै गाह्रो छ अब त्यो बाहेक अब हामी वेयर पाइनियर इन रेलवे जनकपुरको पुरानो न्यारो गेज रेलवेलाई हामीले जयनगरदेखि जनकपुर जनकपुरदेखि बिजलपुरा त्यो सेगमेन्टमा एउटा प्याकेज हामीले लगभग नेपालकै ठुलो रेलवेको प्रोजेक्ट पनि गरिरहेको छौँ सञ्चालन भइरहेको छ लगभग 80% काम सिद्धिसकेको छ एन्ड वी आर प्लानिङ टु ह्यान्ड ओभर द प्रोजेक्ट इन नेक्स्ट 6 months त्यो बाहेक अब रोड प्रोजेक्ट्सहरू हामीले धेरै गरेका छौँ लगभग महेन्द्र राजमार्गमा ओभर 400 किलोमिटर रोड हामीले रिपेयर र न्यू बिल्डिङ रिबिल्डिङको कामहरू गरेका छौँ अहिले रानी विराटनगर प्रोजेक्ट रानी विराटनगर 6 lane त्यो हाइवे त्यो प्रोजेक्ट छ लेगुवा घाट भोजपुरको रोडको छ है त्यसपछि अन्य अन्य अरू थ्रु आउट नेपाल वाटर सप्लाईमा वेयर पोजिसन अन नम्बर 1 वाटर सप्लाई प्रोजेक्ट्सहरूमा हामी नम्बर 1 छौँ लगभग मेजोरिटी हाम्रो पोर्टफोलियोमा सबसे बेसी वाटर सप्लाईको प्रोजेक्ट पनि छ कम्पेयर टु अदर कम्पनीज र अब यतापट्टि जाउँ न यो रमन जनरल छ होइन हजुर यो यसले चाहिँ खास के गर्छ यो रमन जनरल कम्पनी एउटा ह्यान्डलिङ गरिरहँदाखेरि होइन यो क्षेत्रमा पनि पाइला टेक्नु भएको छ हजुर यसको बारेमा रमन जनरल इज अ सिस्टर अर्गनाइजेसन अफ रमन कन्स्ट्रक्सन होइन इट वाज इस्ट्याब्लिस इन 2004 त्यतिखेर रमन जेनरल इस्ट्याब्लिस भएको चाहिँ हामी वी वेयर अ डिलरसिप अफ हिरो मोटरसाइकल जनकपुरमा लगभग नेपालकै सबसे ठुलो डिलरसिप हाम्रो हिरोको थियो त्यसपछि 12-13 वर्ष हामीले लगभग 13 years वी अपरेटेड एज अ डिलरसिप अफ हिरो मोटरसाइकल अनि लास्ट 3 years 3 वर्ष अगाडि वी वान्टेड टु ब्रान्च आउट इन्टु अनदर सेगमेन्ट अब कन्स्ट्रक्सनमा हामीले काम गर्दा गर्दै वी ह्याड बिकम एक्सपर्ट्स इन कन्स्ट्रक्सन मेसिनरिज होइन त्यसको रिक्वायरमेन्ट के हुन्छ अनि के अरे समस्याहरू के छ होइन अब त्यो कन्स्ट्रक्सन सँगसँगै एज अ भर्टिकल इन्टिग्रेसन भनौँ है एज अ भर्टिकल इन्टिग्रेसन इट्स पार्ट अफ बिजनेस स्ट्राटेजी होइन हामीले चाहिँ अब कन्स्ट्रक्सन मेसिनरिजहरू इम्पोर्ट गर्ने र मार्केटमा सेल गर्ने त्यतातिर आई स्टार्टेड 3 years ago हामीले मैले चाहिँ अब यो सेगमेन्टलाई अलिकति अगाडि सारेँ त्यसपछि वी एन्ड अप डुइङ टाई अप्स विथ लड अफ मल्टिनेसनल कम्पनीज होइन कन्स्ट्रक्सन मेसिनरिजमा नाउ वी होल्ड डिस्ट्रिब्युटरसिप फर ओभर 20 brands होइन इन 3 years हामी धेरै अगाडि बढिसक्यौँ अहिले हामीले यति छोटो समयमा नेपालमा लगभग कन्स्ट्रक्सन मेसिनरिजमा सबसे डाइभर्स पोर्टफोलियो अहिले हाम्रै छ अनि एनिवे माई गोल म जुनै पनि सेगमेन्टमा हात हाले पनि माई गोल इज टु बिकम टप 3
player in within the 5 years of any business I start. किन टप 3 मा जानुभयो? टप 3 सुरुवात टप 3 बाट गर्ने हो हैन? अब टप 1 मा पनि सिधै हैन टप 1 इट साउन्ड्स बेटर व्हेन यु से टप 3 बिकज के हुन्छ भने not everything is under your control. Of course, ultimately, when I say top three, means top one. Eventually, the goal is to get top one. So, mero jaile pani target setting ke huncha ni step wise huncha. Pahile top three. When you kina top three ma gaye pachi ke huncha ni you can sustain your business. Bhaneko yesari bujhau, tapai khatra businessman. त्यसलाई समयले समयले बताउँछ होइन म खतरा यो भन्दा पनि आई हेभ माई ओन इन्टर्नल ब्याटल होइन मेरो आफ्नो इन्टर्नल गोलहरू छ होइन आई डोन्ट लुक एट मार्केटमा को छ कहाँ छ के गरिराखेको छ भन्दा पनि समस्या के छ डिमान्ड के को छ र त्यसलाई त्यो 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 ठुलो समस्याको ठुलो सोलुसन कसरी निकाल्ने भन्नेतिर मेरो म्याक्सिमम् टाइम त्यसैमा फोकस हुन्छ म बाहिरको ग्रोथ भन्दा पनि आई ट्राई टु ग्रो इन्टर्नल्ली होइन अब त्यो सेगमेन्टमा के छ कमी कमजोरी त्यसलाई फोकस गरेर अलिकति स्टडी गरेर फर्स्ट मेरो स्टेप भनेको गेट इन्टु टप 3 ब्र्याकेट होइन टप 3 ब्र्याकेटमा गएपछि देन यु क्यान बुस्ट अर यु क्यान टक अबाउट नम्बर 1 होइन त्यो भनेको अन्टिल एन्ड अनलेस यु गेट इन्टु द्याट क्लब टप 3 क्लब लेट्स नट गो टु टप 1 पक्कै पनि र यो समय कुरा गरिरहँदाखेरि होइन रमन जेनरल यो यसबाट धेरै कामहरू गरिरहनु भएको रहेछ अहिले तत्काल फोकस गरेका ब्रान्डहरू चाहिँ के छन् त्यो पनि भनिदिनुहोस् न रमन जेनरल अन्तर्गत हाम्रो मेजर ब्रान्ड लिगोङ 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 इज अ ओरिजिन अफ चाइना होइन अब यो कम्पनीले इन्डियामा पनि म्यानुफ्याक्चर गर्छ प्रडक्टहरू यसमा एस्काभेटर्स विल लोडर ग्रेडर त्यो लगायत अरू थुप्रै मेसिनरिजहरू छन् त्यो छ त्यसपछि ताकिविची भनेर हाम्रो एउटा जापानिज ब्रान्ड छ मिनी एस्काभेटर्स मिनी एस्काभेटर्स नेपालमा पहिले भनौँ न त्यति अझै पनि प्रचलित छैन यसको मार्केट इस्ट्याब्लिस गर्न अलिकति मान्छेलाई एजुकेट गर्न मैले यो रिस्क लिएर मिनी एस्काभेटर्स ल्याएको छु त्यसपछि वी अल्सो वर्क विथ जेसिबी होइन हाम्रो लोकल पार्टनर यहाँ जेसिबीको डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँसँग हाम्रो टाइअप छ वी अल्सो इम्पोर्ट जेसिबी अब त्यो लगायत वी आर अल्सो पार्टनर्स विथ टाटा होइन हाम्रो खानेपानी वाटर सप्लाईको सेगमेन्टमा हामीसँग लगभग कम्प्लिट प्रडक्ट पोर्टफोलियो छ वी आर पार्टनर्स विथ टाटा डिस्ट्रिब्युटर अफ टाटा पाइप्स होइन डक्टाइल आइरन पाइपको डिस्ट्रिब्युटरसिप त्यो लगायत वी हेभ मेनी अदर ब्रान्ड्स द्याट आर एसोसिएटेड विथ अनि अब यो सँगसँगै हाम्रो अटोमोटिभ सेगमेन्टमा पनि हामीले एक्सपान्ड गरेको छौँ अब हुन त हाम्रो अटोमोटिभ सेगमेन्टमा जस्तै मैले भने वी स्टार्टेड इन 2004 होइन बाइकको बिजनेसमा हामी लाग्यौँ एज अ डिलरसिप त्यसपछि यो सेगमेन्टको हामीलाई सबै लगभग इनसाइड आउट नेपालको मार्केट के छ कन्ज्युमर कस्तो छ होइन डिमान्ड के छ यो सबै कुरा हामीलाई एउटा ब्याकग्राउन्ड र नलेज र एक्सपर्टिज भएको हुनाले आई केम अक्रस रनर ब्रान्ड रनर ब्रान्ड अफ मोटरसाइकल इट्स मेड इन बङ्गलादेश 6 वर्षको वारेन्टी प्रोभाइड गर्छ कम्पनीले आई केम अक्रस दिस ब्रान्ड अबाउट 8 महिना अगाडि म यो ब्रान्डको आई केम अक्रस दिस ब्रान्ड एन्ड देन वी एन्ड अप डुइङ एन एग्रिमेन्ट होइन फर डिस्ट्रिब्युटरसिप त्यसपछि आई क्रिएटेड अटो कम्प्लिटली न्यू कम्पनी रमन मोटर्स भन्ने हामीले क्रिएट गरेर अनि रनरको पोर्टफोलियो चाहिँ हामीले कस्तो खालको मोटरसाइकल हो खास इट्स अ कम्युटर सेगमेन्ट बाइक होइन अब एभ्रिडे बाइक जस्ट लाइक युर यामाहा हन्डा हिरो बजाज हामीसँग 150 सिसीदेखि लिएर 80 सिसीसम्मका बाइकहरू छन् अनि एजलाई फोकस गर्नु भएको छ यो एज कम्युटर सेगमेन्ट एज भन्नाले अब एज भन्दा पनि द प्रडक्ट केटर्स टु एभ्रिडे निड अफ द पिपुल होइन नेपालमा अब बेसी डिमान्ड भनौँ न 100 सिसीदेखि 150-200 सिसीसम्मका बाइकहरू छन् अब हाम्रो पोर्टफोलियोमा पनि 180 सिसीको दुईवटा बाइकहरू अब विदिन फ्यु मन्थ्स हामीले लन्च गर्दैछौँ अनि अहिले भएको यो जुन रमन मोटर्स भन्नुभयो होइन रनर बाइकको हामीले कुरा गऱ्यौँ यसलाई चाहिँ कसरी रुचाइरहेका छन् ग्राहकहरूले ग्राहकहरूले लुक्सको हिसाबले हेर्ने भए हाम्रो 150 सिसी सेगमेन्टमा इट्स भेरी के अरे अपिलिङ होइन अब जस्तै अरू ब्रान्डका कम्पेरिजनमा हाम्रो ब्रान्डको बाइकको लुक्स र फिल
हेर्दाखेरि वी आर नो लेस देन एनी अदर ब्रान्ड होइन र जति पनि हामीले अहिले टेस्ट राइडहरू गराइरहेको छौँ त्यसबाट वी ह्याभ रिसिभ्ड अ भेरी गुड फिडब्याक होइन मन्थली हामीले के अरे एभ्री मन्थ वी आर सेलिङ इन गुड नम्बर्स हामीले 15 डिलरसिपहरू इस्ट्याब्लिस गरिसकेका छौँ मेजर सिटिज नेपालको मेजर सिटिजहरूमा डिलरहरू इस्ट्याब्लिस भइसकेको छ र अब फरक के पाउन सक्छौँ नि हामीले अरू ब्रान्ड र यो तपाईँले रनर ब्रान्डको कुरा गर्नु होइन केही त फरक भन्नाले अब हाम्रो एक्स्ट्रा भ्यालु के छ भने जस्तै वी आर द ओन्ली कम्पनी हु गिभ्स यु द म्याक्सिमम् वारेन्टी है बिकज वी फिल कन्फिडेन्ट अबाउट आवर प्रडक्ट अब यो वारेन्टी चाहिँ हामीलाई कम्पनीले नै म्यानुफ्याक्चरले नै दिन्छ 6 इयर्सको वारेन्टी कुनै पनि ब्रान्डमा छैन द्याट इज समथिङ युनिक अबाउट आवर प्रडक्ट है त्यसपछि अब अभियसली नेपालको मार्केट इट डिमान्ड्स अ हायर सिसी बाइक्स होइन तर अझै पनि मेजोरिटी अफ द पपुलेसन देयर इज स्टिल लट अफ पवर्टी होइन धेरै मान्छेसँग के अरे कोही साइकल चढ्ने छन् कोही बाइकै नचढेका मान्छेहरू छन् अब उनीहरूलाई पनि अलिकति मोबिलिटीको लागि अलिक सस्तो रेन्जको बाइक भन्नाले हामीले त्यो 80 सिसीको बाइक जुन हामीसँग छ इट्स क्वाइट अफोर्डेबल होइन इट्स प्राइस्ड एकर्डिङली होइन अफोर्डेबल प्राइस छ अब फर्स्ट टाइम बायर्सहरूलाई होइन इफ दे अभियसली यु बाई अ लोवर सिसी बाइक देन इभेन्चुली यु अपग्रेड इन्टु होइन 150, 200 त्यसपछि 300, 400 कुराहरू आउँछ बट एटलिस्ट देयर इज अल्सो अ मार्केट फर लोवर सिसी बाइक होइन अफकोर्स आवर वान्ट होइन हाम्रो वान्ट डिजायर हायर सिसीको बाइक भए पनि निड केले फुलफिल गर्छ त अफोर्डेबिलिटीको पनि कुरा आउँछ अब यो जस्तो भनौँ न सुविधाहरूका कुरा पनि त आउँछ हजुर यो नेपालको लागि त हामीले नयाँ ब्रान्ड नै मान्न सक्छौँ होइन तपाईँकै किन किन्ने त भन्ने कुरा पनि आउँछ के कस्ता सुविधाहरूको बारेमा भनिदिनुहोस् न अब सुविधाहरू जस्तै हाम्रो एक्सटेन्सिभ डिलर्स नेटवर्क होइन पार्ट्स र सर्भिसको कुराहरूमा पनि हाम्रो थ्रु आवर अथोराइज डिलर्स होइन अथोराइज सर्भिस सेन्टर हामीले एभ के अरे यो सबै कुराको प्लानिङ गरेरै अगाडि बढेका छौँ होइन अब तपाईँले भन्नुभयो किन यो बाइक वा भन्ने कुरा मैले त्यसैमा अब एउटा के प्रश्न गर्न सक्छु भने वाइ नट होइन वाइ हिरो अर वाइ एनी अदर ब्रान्ड होइन के छ विशेषता त्यस्तो बाइक इज जस्ट अ टु विलर होइन यसमा कुनै विशेषता यो त्यो 125 सिसीको बाइक किन्नुहुन्छ तपाईँ कुनै पनि ब्रान्ड किन्नु दे आर अलमोस्ट द सेम रेन्ज के होइन 125 सिसीको इन्जिन हो तपाईँको सर्भिस मेन्टेनेन्स पार्ट्सहरू पाउँछ पाउँदैन होइन त्यसपछि अनि वाट इज सो ग्रेट अबाउट इट होइन इट्स नट तपाईँको त्यो गाडी कारहरूमा जस्तो एक्स्ट्रा एडिसनल फिचर एसेसरिज दुनियाँ दिवाना यो कुराहरू बाइकमा इट्स अल बेसिक टु विलर मोबिलिटीको लागि हो होइन यसमा किनभने अल्टिमेटली इट कम्स डाउन टु प्राइस होइन 125 सिसीमा बाइकमा वाट एल्स डु यु एक्सपेक्ट दुईवटा टायर इन्जिन पेट्रोल हालेर चल्नु पऱ्यो गोड्नु पऱ्यो दौडिनु पऱ्यो त्यति मात्र सीमित नहोला नि त त्यहाँ विभिन्न क्वालिटीका कुरा पनि आउला क्वालिटीको इस्युजहरू डेफिनेटली त्यहाँ छ होइन अब त्यसलाई मैले काउन्टर एक्ट गर्दाखेरि अभियसली हाम्रो प्रडक्ट को क्वालिटी इज जस्टिफाइड बाई आवर के अरे वारेन्टी होइन यदि हाम्रो प्रडक्ट के अरे हामी आफू कन्फिडेन्ट नहुने भए सायद हामी त्यत्रो रिस्क पनि त लिन्थेनौँ होला होइन बजाजको बाइक यहाँ मार्केटमा धेरै बिक्छन् होइन बजाजको पनि त मार्केट कति वर्ष भएर नेपालमा इस्ट्याब्लिस भएको होइन र जस्तो अब हुन्छ नि तपाईँ यता निर्माण क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ होइन यता यो रमन जेनरल भनेर यति धेरै चाहिँ प्रडक्टहरू भित्राइरहनु भएको छ होइन अनि यो कस्तो हुँदो रहेछ यो तुलना गर्दाखेरि चाहिँ कतापट्टि सजिलो लाग्यो तपाईँलाई सजिलो अभियसली डिफ्रेन्ट सेगमेन्टको आफ्नै च्यालेन्जेसहरू छ होइन कन्स्ट्रक्सनमा अब हामी लामो समयसम्म इन्भल्भ भएको हुनाले कन्स्ट्रक्सन इट्स लाइक गेटिङ अ पिएचडी डिग्री होइन तपाईँ एउटा के अरे मास्टर्स र पिएचडी डिग्री गरेर अलिकति जब गरेपछि देन यु बिकम इस्ट्याब्लिस के होइन तपाईँ 10 क्लास पास गरेर 8 क्लास पास गरेर यु क्यानट बिकम रियली सक्सेसफुल होइन इट्स अ भेरी रियर होइन छन् धेरै मान्छेहरू छन् तर त्यही पनि अब अरू सेगमेन्टमा के छ भने कन्स्ट्रक्सनमा ब्यारियर टु एन्ट्री इज हाई के इन अर्डर टु बी अ फुल्ली सक्सेसफुल कम्पनी है ब्यारियर टु एन्ट्री मतलब मान्छे आउँछन् सुरुवात गर्छन् तर इन अर्डर टु बी रियली इन अर्डर टु बी अ लार्ज केपेबल अर्गनाइजेसन इट टेक्स लट अफ इयर्स के है अरू सेगमेन्टमा के छ भने कन्ज्युमर प्रडक्टमा
तपाईको स्ट्रेटेजी फाइनान्स र के रे इन सोर्ट अमाउन्ट अफ टाइम यु क्यान गेन मार्केट लार्ज मार्केट सेयर है अब त्यो त्यो नेचर अफ बिजनेस फरक छ हैन अब तपाईको क्याश फ्लोको कुरा गर्नुहुन्छ भने जस्तै पैसाकै कुराहरु क्याश म्यानेजमेन्ट इन्भेस्टमेन्टको कुराहरु छ अब दिस आर ट्रेडिङ बिजनेस हैन धेरै इन्भेस्टमेन्ट कन्स्ट्रक्सनमा जति इन्भेस्टमेन्ट रिक्वायर्ड हुन्छ इन्फ्रास्ट्रक्चर तपाईको मशिनरीजहरुमा त्यतिको इन्भेस्टमेन्ट अरु यो जस्तै मैले यो टु व्हीलर्सको त्यति मैले इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट कम छ तर यु नीड लट अफ वर्किङ क्यापिटल हैन पैसा अलिकति अब भनौँ न यु निड टु बी एबल टु गिभ यो गुड्स अन क्रेडिट त्यो हिसाबले वर्किङ क्यापिटल हुन्छ टर्न अराउन्ड तर तपाईँको पैसा एकै ठाउँमा ठुलो इन्फ्रास्ट्रक्चरमा स्टक हुँदैन अब त्यो नेचर अफ बिजनेस अलिकति फरक छ यो अबका भावी योजना पनि त तपाईँले एउटा बनाउनु भयो होला होइन छ अझ धेरै सोच होला किन भन्दाखेरि टप थ्रीको कुरा चाहिँ आइसकेको छ होइन एउटा सिस्टमले भनौँ एउटा स्टेप बाई स्टेप चलिरहनु भएको छ अब भनिदिनुहोस् न अब आगामी दिनहरूमा चाहिँ अब रनर ब्रान्डलाई लिएर हामीलाई रनर कम्पनीको फुल सपोर्ट छ मेरो टार्गेट चाहिँ अब फर्स्ट एटलिस्ट 10,000 नम्बर्स पर इयर हामीले सेल गर्न थाल्यो भने विल गो इन्टु एसेम्ब्ली लाइन होइन एउटा एसेम्ब्ली लाइनबाट सुरु गरेर त्यसपछि इभेन्चुअल्ली इट्स माई ड्रिम टु बी द फर्स्ट म्यानुफ्याक्चरिङ कम्पनी अफ मोटरसाइकल्स इन नेपाल होपफुल्ली इन 5 इयर्स टाइम जुन हाम्रो जुन अनुसारको जस्तै अब सेल्स र डिस्ट्रिब्युसन रिक्वायर्ड हुन्छ अब अरू अरू कम्पिटेटर ब्रान्डहरू त अहिले धेरै इस्ट्याब्लिस भइसकेका छन् उहाँहरूको लेभलमा म पुगेँ भने डेफिनेटली इट्स नट अ डिफिकल्ट टास्क टु म्यानुफ्याक्चर इन नेपाल सबै संसारमा सबै कम्पनी सबै देशहरूले गरिरहेछ एटलिस्ट बाइक त हामी गर्न सक्छौँ बाइकको यत्रो मार्केट छ वर्षमा 2.5 लाख बाइक बिक्छ अहिले 2-4 वर्षमा मार्केट साइज 5 लाखभन्दा बढी हुन्छ होइन सो देयर इज अलवेज रुम इन अर्डर टु सस्टेन अ म्यानुफ्याक्चरिङ कम्पनी होइन तपाईँले एटलिस्ट 30,000 बाइक सेल गर्न सक्यो भने यु क्यान इजिली इन्भेस्ट एन्ड डु अ म्यानुफ्याक्चरिङ हियर होइन वाट आर द एडभान्टेज भने मेबी दे मे नट बी सो मच फाइनेन्सियल एडभान्टेज नभए पनि एटलिस्ट देयर इज अ ब्रान्ड भ्यालु एन्ड पर्सेप्सन के यो जस्तो छ नि अब बाइक त भित्राइरहनु भएको छ किन गाडी भित्राउने सोच चाहिँ नआएर हो कि अथवा गाडी नदेखेर हो अथवा होइन मार्केट छ गाडीको पनि मार्केट छ अब अहिले एक राउन्ड भनौँ न लास्ट 2-3 इयर्समा गाडीहरू धेरै गाडीको बुम भयो होइन अहिले नेपालको इकोनोमी बुम भइरहेछ इन्ट्रेस्ट रेट्स आर गोइङ हायर है फाइनेन्सिङहरू अलिकति टाइट हुँदैछ इभेन्चुअली द बबल विल बर्स्ट होइन मेरो अनुमान चाहिँ इन 2020मा यो बबल बर्स्ट हुन्छ त्यसपछि रिसेसन आउँछ सर्ट टर्म रिसेसन आउँछ होइन अनि गाडीमा पनि मेरो धेरै इन्ट्रेस्ट थियो होइन आई हेड लुक्ड इन्टु लट अफ प्रडक्ट्स बट बिङ अ लेट कमर अब मोस्ट अफ द ब्रान्ड्स आर अलरेडी टेकन होइन नेपालमा लगभग नपाउने ब्रान्ड केही पनि छैन अब जस्ट फर द हेक अफ अ बिजनेस आई डोन्ट वान अ ब्रिङ इन टु एनी ऱ्यान्डम प्रडक्ट होइन अब महँगो गाडी ल्याए जे पाए त्यही कसैले नगरेको नछानेको ब्रान्ड ल्याएर यहाँ सक्सेस गर्नु गाह्रो हुन्छ सो इभेन्चुअली कस्तो भने टाइमले होइन इभन द ब्रान्ड स्विचेस ह्यान्ड्स होइन होपफुल्ली सम प्लेयर विल नट बी एबल टु अब राम्रोसँग चलाउन सकिएन भने कुनै बेला त्यस्तो अपर्च्युनिटी आयो भने लिउँला तर मेरो टार्गेट चाहिँ अब जब रमन मोटर्स मैले क्रिएट गरेपछि नट जस्ट लिमिटेड टु बाइक्स इट कुड बी के अरे इलेक्ट्रिक भेहिकल्स है इट कुड बी सोलर पावर्ड भेहिकल होइन फ्युचर इज अनलिमिटेड सो इभेन्चुअली विल गेट पक्कै पनि यो समय हामी अन्तिममा छौँ यो समय छुट्याइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो रमन ग्रुप अफ कम्पनीका सिइओ रमन महतो हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिसकेको छ आजको लागि बिजनेस टुडेको समय यति नै म सचिन दाहाल बिदा हुन्छु नमस्ते